देश र जनताको भलाइका लागि महत्त्वपूर्ण योगदान पुर्याएका महत्त्वपूर्ण व्यक्तिहरू राष्ट्रिय विभूति हुन्। देशको आर्थिक, सामाजिक, राजनीतिक, शैक्षिक, धार्मिक, सांस्कृतिक आदि जस्ता क्षेत्रहरूमा उल्लेखनीय योगदान गरे बापत सरकारले सम्मानस्वरूप 18 जना व्यक्तिहरूलाई राष्ट्रिय विभूति भनी घोषणा गरेको छ। आजको भिडियोमा हामी नेपालका 18 राष्ट्रिय विभूतिहरूको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले यस भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनुहोला। तपाईको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। आउनुहोस् सुरु गरौँ। राजा जनक। हालको जनकपुर क्षेत्रमा पर्ने मिथिला प्रदेशका राजा जनक सबैसँग मिलेर बस्ने, लडाईँ झगडाबाट टाढै रहने, आफ्नो राज्यमा शान्ति स्थापना गर्ने, राज्यका सबै नागरिकहरूले खाना लाउन बस्न पाउनुपर्छ भन्ने सोचाइ भएका विद्वान ऋषि जस्ता व्यक्ति थिए। मिथिला राज्य गण्डकी नदीको पूर्व, कोशी नदीको पश्चिम, गङ्गा नदीको उत्तर र हिमालयको दक्षिणमा थियो। वर्तमान समयमा यो क्षेत्र भारतको बिहार प्रदेश र नेपालको 2 नम्बर प्रदेशको केही भूभागमा पर्दछ। यस राज्यको राजधानी मिथिला थियो। यो वर्तमान जनकपुर भनेर चिनिन्छ। राजा जनकको बारेमा प्रसिद्ध धार्मिक ग्रन्थ रामायणमा समेत उल्लेख गरिएको छ। सीता राजा जनककी छोरी र भगवान श्रीरामकी पत्नी हुन्। यी असल चरित्र, अनुशासन र 32 लक्षणले युक्त आदर्श नारी भएकोले यी जानकी देवीको रूपमा समेत परिचित रहेकी छिन्। रामायण ग्रन्थको केन्द्र पात्रका रूपमा सीता रहेकी छिन्। उनी उर्मिलाकी दिदी हुन्। यी जनक राजाकी छोरी भएको कारणले यिनलाई जानकी समेत भनेर चिन्ने गरिन्छ। त्यस्तै गरेर मिथिला राज्यकी राजकुमारी भएकोले यिनलाई मैथिलीका रूपमा समेत चिन्ने गरिन्छ। यिनको जन्म जनकपुरमा भएको थियो। राजा जनकले आफ्नी छोरीका लागि योग्य केटा प्राप्तिका लागि शिवधनुष पिनाक चलाउन सक्ने शर्त राखेका थिए। विश्वामित्रले रामलाई दरबार ल्याएका थिए। रामले देब्रे हातले धनुष उचाली भाँचिदिएपछि उनको विवाह रामसँग नै भएको थियो। गौतम बुद्ध। ईसा पूर्व 563 वैशाख शुक्ल पूर्णिमाको दिन लुम्बिनीमा जन्मिएका गौतम बुद्ध शान्तिका अग्रदूत मानिन्छन्। भनिन्छ उनले रोगी, मृत्यु, बिरामी, बुढो र अन्त्यमा सन्यासी देखेपछि सन्यासीको रूप धारण गरी ज्ञान प्राप्तिका लागि हिँडेका थिए। उनले भारतको गया भन्ने ठाउँमा पिपलको रुखमुनि तपस्या गर्दा गर्दै आत्मज्ञान प्राप्त गरेका थिए। उनले प्राप्त गरेको ज्ञानलाई 4 आर्य सत्य भनेर चिनिन्छ। पहिलो आर्य सत्य संसार दुःखले भरिपूर्ण छ। दोस्रो आर्य सत्य दुःखका कारणहरू छन्। तेस्रो आर्य सत्य दुःखलाई हटाउन सकिन्छ र अन्तिम आर्य सत्य हो दुःख हटाउन अष्टमार्ग छन्। उनले प्राप्त गरेको ज्ञान सर्वप्रथम बिहारको सारनाथमा गएर बाँडेका थिए भने अन्तिम पटक वैशालीमा ज्ञान बाँडेपछि कुशीनगरमा गएर जीवन त्याग गरेका थिए। अंशु ब्रह्मा। लिच्छविकालका प्रथम राजा शिवदेव प्रथमले राज्य जिम्मा लगाएर जोगी भई हिँडेपछि अंशु ब्रह्मा नेपालका राजा भएका थिए। अंशु ब्रह्माले विक्रम सम्वत 662 देखि 678 सम्म 16 वर्षसम्म शासन चलाएका थिए। पछि उनले शिवदेव प्रथमका उत्तराधिकारी उदयदेवलाई राजा बनाएका थिए। यिनको शासनकालमा धेरै राम्रा कामहरू भएको हुँदा यो समयलाई नेपालको युगमा स्वर्णयुग मानिन्छ। यिनले शब्दविद्या नामक ग्रन्थको रचना गरेका थिए। त्यस्तै गरेर 10,000 मानिसहरू बस्न मिल्ने कैलाशकोट भवनको निर्माण पनि यिनकै पालामा भएको थियो। अंशु ब्रह्माले गुप्त सम्वत चलाउनुका साथै महाराज धिराजको पदवी समेत लिएका थिए। त्यस्तै गरेर राजाको उत्तराधिकारी युवराज धिराजको घोषणा गर्ने चलन पनि यिनले नै चलाएका थिए। भनिन्छ यिनी हिन्दू र बौद्ध दुवै धर्ममा उत्तिकै आस्था र विश्वास राख्दथे। अरनिको। प्रसिद्ध कलाकार अरनिकोको जन्म विक्रम सम्वत 1300 पाल्पामा भएको थियो। उनी नेपालको कलाको केन्द्रीय व्यक्तित्वका रूपमा परिचित रहेका छन्। 17 वर्षको कलिलो उमेरमा 80 जनाको टोलीलाई प्रतिनिधित्व गर्दै विक्रम सम्वत 1317 तिब्बत पुगेका थिए। उनलाई तत्कालीन तिब्बतका शासक कुब्ला खाँले स्वागत गरेका थिए। उनले तिब्बतमा अद्वितीय कला कौशलता प्रदान गरेकोले उनलाई तिब्बतको मन्त्री सरह व्यक्तिले पाउने उपाधि प्रदान गरिएको थियो। उनलाई क्वाङ, ल्युफनाइफ, नास्तु, ल्याङको क्वाङ जस्ता उपनामले विभूषित गरिएको थियो। उनले प्रयोग गरेको प्यागोडा शैलीलाई पाइ तास्ते भनिन्छ। उनको मृत्यु विक्रम सम्वत 1363 चीनमा भएको थियो। उनलाई विक्रम सम्वत 2030 सालमा नेपालको राष्ट्रिय विभूति घोषणा गरिएको थियो। राम शाह। आर्थिक, सामाजिक, राजनीतिक र न्यायिक सुधार गर्ने राजा राम शाह गोरखा राज्यका राजा हुन्। उनका बुबाको नाम पूर्ण शाह थियो। उनी गोरखाका सुधारक एवं महान शासक मध्येका एक थिए। यिनी न्याय अन्याय छुट्याउन सक्ने प्रतिभा भएका महान व्यक्तित्व थिए।
यिनकी रानी दैविक शक्तिले भरिपूर्ण थिइन् भनिन्छ। उनको पालामा यदि न्याय नपाए गोर्खा जानु भन्ने उखान चलेको थियो। उनलाई न्यायका राजाका रूपमा समेत चिन्ने गरिन्छ। पृथ्वीनारायण शाह। पृथ्वीनारायण शाहको जन्म विक्रम सम्वत 1778 पौष 27 गतेका दिन भएको थियो। नरभूपाल शाह र माइली रानी कौशल्यावतीका जेठा पुत्रका रूपमा यिनको जन्म भएको हो। यिनी 20 वर्षको उमेरमा विक्रम सम्वत 1779 चैत्र 25 गते गोरखाका राजा भएपछि नुवाकोटमा आक्रमण गरी राज्य एकीकरण कार्य अगाडि बढाएका हुन्। विक्रम सम्वत 1801 असोज 15 गते नुवाकोटमाथि विजय हासिल गरी राज्य एकीकरण कार्यलाई तीव्रता दिएका थिए। विक्रम सम्वत 1831 माघ 1 गते नुवाकोटको देवीघाटमा पृथ्वीनारायण शाहको निधन भएको हो। उनी नेपालको एकीकरण सुरु गर्ने महान राजाका रूपमा परिचित रहेका छन्। त्यस्तै गरेर चन्द्र सूर्य अङ्कित राष्ट्रिय झण्डाको निर्माता पनि पृथ्वीनारायण शाहलाई नै मानिन्छ। काठमाडौँलाई राजधानी सहरका रूपमा यिनले नै स्थापित गराएका थिए। बलभद्र कुँवर। बलभद्र कुँवरको जन्म काभ्रे जिल्लामा सुब्बा चन्द्रवीर कुँवर र अम्बिका देवीका कान्छा छोराका रूपमा भएको थियो। नाताले भीमसेन थापा यिनका मामा थिए। राष्ट्र निर्माता र सीमा रक्षाका लागि यिनले आफ्नो ज्यानको बाजी लगाएर लडेका थिए। नेपाल अङ्ग्रेज युद्धमा नालापानी किल्लाको रक्षार्थ बलभद्र कुँवर खटिएका थिए। बलभद्र कुँवरले 750 जना अङ्ग्रेजहरूको ज्यान लिएका थिए। भनिन्छ सन् 1814 नोभेम्बर 1 मा नालापानीको युद्धमा बलभद्रसँग भएका 600 फौजका विरुद्ध अङ्ग्रेज सेनापति जेलेस्पीका 4500 फौजहरू आक्रमणमा उत्रिएका थिए। अन्त्यमा अङ्ग्रेजहरूले किल्लामाथि जाने पानीको पाइप काटेपछि नेपालीहरूको पराजय सुरु भयो। अन्ततः साहसी योद्धाहरूका साथ 70 जना सिपाही लिएर फर्किन यिनी बाध्य भए। तर नेपाली वीरतालाई कदर गर्दै अङ्ग्रेजहरूले हाम्रा वीर शत्रु बलभद्र र उनका वीर गोर्खालीहरूको स्मृतिमा सम्मान उपहार भन्ने शिलालेख स्थापित गरी प्रत्येक शवलाई दोसल्ला उडाएर सम्मान गरेका थिए। अमरसिंह थापा। अमरसिंह थापाको जन्म गोरखा जिल्लाको सिरानचोकमा विक्रम सम्वत 1808 मा भीमसेन थापा र उमादेवीका पुत्रका रूपमा भएको थियो। अमरसिंह थापा नेपाल अङ्ग्रेज युद्धका समयमा नेपालको पश्चिम किल्लाका सर्वोच्च कमान्डर थिए। यिनलाई नेपालको राष्ट्रिय विभूति मानिन्छ। यिनलाई जिउँदो बाघको उपनामले समेत चिन्ने गरिन्छ। नेपाल एकीकरणको समयमा बहादुर शाहको दाहिने हात भएर नेपालको सिमाना पश्चिम किल्ला काँगडासम्म पुर्याउन यिनी सफल भएका थिए। नेपाल अङ्ग्रेज युद्धमा पश्चिम नेपालको रक्षाका लागि खटिएका महान योद्धा हुन् अमरसिंह थापा। यिनले नेपालको एकीकरणमा पश्चिम नेपालका जुम्ला, डोटी, कुमाउँ, गढवाल, देहरादुन, श्रीनगरलाई नेपालमा गाभ्न सफल भएका थिए। भीमसेन थापा। गोरखा जिल्लाको बोलाङको पिपलथोक गाउँमा विक्रम सम्वत 1775 मा जन्मिएका उनको 64 वर्षको उमेरमा काठमाडौँमा सन् 1839 अगस्ट 5 मा स्वर्गारोहण भएको थियो। भीमसेन थापा जङ्गबहादुरका नाति थिए। यिनी नेपालको मुख्तियार भएर विक्रम सम्वत 1806 देखि 1837 सम्म राज्य सञ्चालन गरेका थिए। राजा रणबहादुर शाहको शाही सचिवका रूपमा नियुक्ति भएपछि भीमसेन थापाको उदय भएको हो। भनिन्छ राजा बहादुर शाहले भनेका थिए, म मरे मुलुक डुब्ने छैन, तर भीमसेन मरे मुलुक डुब्ने छ। भीमसेन थापा नेपाल एकीकरणका महान योद्धा, नेपाल अङ्ग्रेज युद्धका निर्देशक र नेपालको पहिलो प्रधानमन्त्री हुन्। भनिन्छ सन् 1806 मा रणबहादुर शाहको हत्या उनकै सौतेनी भाइ शेरबहादुर शाहद्वारा भए पश्चात भीमसेन थापाले 93 जनाको हत्या गरेर स्वयं आफू मुख्तियार भएका थिए। भानुभक्त आचार्य। तनहुँको चुँदी रम्गा भन्ने ठाउँमा विक्रम सम्वत 1871 असार 29 गते भानुभक्त आचार्यको जन्म भएको थियो। उनको मृत्यु भने विक्रम सम्वत 1825 असार 6 गते तनहुँकै सेतीघाटमा भएको थियो। यिनका बुबाको नाम धनञ्जय आचार्य हो भने आमाको नाम चाहिँ धर्मदेवी आचार्य हो। भनिन्छ बाजे कृष्णलाल आचार्यबाट शिक्षा पाएका यिनले एउटा घाँसीकोले घाँस काटेर पाटी पौवा बनाउने कथाबाट उनी प्रभावित भएका थिए। जन्मबाट केही न केही गरी नाम कमाउने यिनले प्रेरणा पाएका थिए। उनी नेपालको पहिलो मौलिक कृति रामायणलाई नेपालीमा अनुवाद गरेर नेपाली भाषाको विकासमा ठूलो योगदान दिने व्यक्ति हुन्। बहुआयामिक व्यक्तित्वका रूपमा भानुभक्त आचार्य चिनिन्छन्। उनी केवल साहित्यिक ज्ञानका भण्डार मात्रै नभएर ज्योतिष शास्त्रमा पनि उत्तिकै दखल थिए। प्रश्नोत्तर, भक्तमाला, रामायण जस्ता कृतिहरू लेखी नेपाली साहित्यमा यिनले ठूलो योगदान पुर्याएका छन्। मोतीराम भट्ट। काठमाडौँमा विक्रम सम्वत 1923 मा जन्मिएका मोतीराम भट्टको विक्रम सम्वत 1953 मा स्वर्गारोहण भयो। उनी 6 वर्षको उमेरमा आफ्नो जन्मठाउँ काठमाडौँ छोडी शिक्षा आर्जनका लागि बनारस गएका थिए।
उनले 15 वर्षकै उमेरमा प्राचीन संस्कृत भाषा र केही सङ्गीतका पाठहरूमा पोख्त भएर काठमाडौँ फर्की दरबार हाई स्कुलमा प्रवेश गरे। त्यसपछि उनले उच्च शिक्षाका लागि कलकत्ता गई त्यहाँबाट मास्टर डिग्री सिद्ध्याए। उनी संस्कृत, हिन्दी, नेपाली, उर्दू र पर्सियन भाषाका ज्ञाता थिए। भानुभक्तले लेखेर घरमै छाडेका साहित्यिक कृतिहरूलाई पुस्तकको रूपमा छपाइदिएर भानुभक्त चिनाइदिने व्यक्तिका साथै नेपाली भाषा र संस्कृतिको विकासमा उनको महत्त्वपूर्ण योगदान रहेको छ। राजा त्रिभुवन। श्री 5 पृथ्वी वीरविक्रम शाह र माइली महारानी लक्ष्मी दिव्येश्वरीको जेठो सुपुत्रका रूपमा त्रिभुवन वीरविक्रम शाहको जन्म काठमाडौँमा सन् 1903 जुन 30मा भएको थियो भने यिनको मृत्यु 1955 मार्च 23मा 51 वर्षको उमेरमा स्विजरल्यान्डमा भएको थियो। 104 वर्षदेखि नेपालमा निरङ्कुश शासन चलाइरहेका राणाहरूको शासनको अन्त्य गरी देशमा प्रजातन्त्र स्थापनाका लागि महत्त्वपूर्ण योगदान गर्ने व्यक्तिका रूपमा यिनी चिनिन्छन्। नेपाली काङ्ग्रेस, प्रजा परिषद र अन्य राजनीतिक दलहरूको सहयोगमा अन्तरिम सरकार गठन भई विक्रम सम्वत 2007 साल फागुन 7 गते नेपालमा प्रजातन्त्रको स्थापना भएको थियो। उनलाई राष्ट्रिय पिताका रूपमा समेत चिनिन्छ। शङ्खधर साखा। नेपाल सम्बतका जन्मदाता विष्णुमती नदीको बालुवाबाट सुन चालेर जम्मा गरी कमाएको सम्पत्ति काठमाडौँ उपत्यकाका गरिब जनताहरूको ऋण तिर्न सहयोग गर्ने समाजसेवी व्यक्तिका रूपमा शङ्खरदोत साखालाई चिनिन्छ। उनले विक्रम सम्वत 937 का दिन कान्तिपुर इलाक्छे टोलका बासिन्दा क्षुद्र जातिका व्यापारी, व्यवसायी र काठमाडौँ, पाटन र भातगाउँका विपन्न ऋणी जनताहरूलाई ऋणमुक्त गरेका थिए। सरकारले यिनलाई विक्रम सम्वत 2056 साल मङ्सिर 2 गते राष्ट्रिय विभूति घोषणा गरेको थियो। पासाङ लामु शेर्पा। विक्रम सम्वत 2050 साल वैशाख 10 गते सगरमाथाको चुचुरोमा पुग्ने पहिलो नेपाली महिला पासाङ लामु शेर्पाको जन्म विक्रम सम्वत 2018 साल मङ्सिर 25 गते सोलुखुम्बु जिल्लाको लुक्लामा भएको हो। विक्रम सम्वत 2059 वैशाख 9 गते तत्कालीन सरकारले नेपालको 15औं राष्ट्रिय विभूतिका रूपमा यिनलाई घोषणा गर्यो। उनलाई मरणों उपरान्त राजा वीरेन्द्रबाट सुप्रद्वीप मान्यवर नेपाल तारा पहिलोबाट विभूषित गरियो। त्यस्तै गरेर उनको नामबाट जासम्बा हिमाललाई पासाङ लामो चुली भनी नामाकरण गरियो। महागुरु फाल्गुनन्द। विक्रम सम्वत 1942 कार्तिक 25 गते इलाममा महागुरु फाल्गुनन्दको जन्म भएको थियो। 8 वर्षको उमेरमा बिरामी भएपछि यिनी चमत्कारिक तरिकाबाट बाँच्न सफल भएपछि यिनमा धार्मिक प्रवृत्ति बढ्दै गयो। उनलाई अहिंसा र धार्मिक भावनाका पुजारी मानिन्छ। त्यस्तै गरी लिम्बू जातिको धर्म संस्कृतिको रक्षाका लागि महत्त्वपूर्ण योगदान दिने व्यक्तिका रूपमा समेत यिनी परिचित रहेका छन्। फाल्गुनन्दका 12वटा उपदेशहरू रहेका छन्। यिनलाई किराँत भाषामा महिगुरु आङसिमाङ भनेर आदर गरिन्छ। यिनको मृत्यु सन् 1948 मा भएको थियो। यिनलाई नेपाल सरकारले 16औं राष्ट्रिय विभूतिको रूपमा 2066 साल मङ्सिर 16 गते घोषणा गर्यो। भक्ति थापा। विक्रम सम्वत 1741 मा लमजुङमा जन्मिएका भक्ति थापाको मृत्यु सन् 1825 अप्रिल 17 का दिन 70 वर्षको उमेरमा देउथल युद्धका क्रममा जनरल अक्टोलीको फौज बीच भएको युद्धका क्रममा भएको थियो। देउथलको युद्धमा अङ्ग्रेजी फौज र सरदार भक्ति थापाको फौज बीच 2 घण्टासम्म घमासान युद्ध भएको थियो। यस क्रममा भक्ति थापाको छातीमा तोपको गोला लाग्यो र उनको मृत्यु भयो। नेपाल सरकारले विक्रम सम्वत 2078 साल असार 14 गते भक्ति थापालाई राष्ट्रिय विभूति घोषणा गरेको हो। जय पृथ्वी बहादुर सिंह। जय पृथ्वी बहादुर सिंहको जन्म विक्रम सम्वत 1934 साल भदौ 7 गते भएको थियो। यिनलाई बजाङ्गी राजा भनेर पनि चिनिन्छ। यिनले लेखेको अक्षरांश नामक पुस्तकलाई नेपाली भाषाको पहिलो पाठ्य पुस्तक मानिन्छ। त्यस्तै गरी प्रकृति व्याकरण नामक अर्को पुस्तक पनि यिनले प्रकाशित गरेका थिए। भनिन्छ यिनले लेखेको अक्षरांश नामक पुस्तकमा नेपाली देवनागरिक लिपिका सावा अक्षर, गणितका साधारण हिसाब, तत्कालीन समयका चलन चल्तीमा रहेको नापतौल, महिना, दिन, वर्ष आदिका कुराहरू समावेश गरिएको थियो। साथियो, आजको भिडियोमा हामीले नेपालका 18 राष्ट्रिय विभूतिहरूको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्यौं। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईको विचार कमेन्ट गर्नुहोला। आगामी भिडियोहरुमा पनि फेरि तपाईहरु समक्ष हाम्रो भेट हुने नै छ। त्यति बेलासम्मको लागि हामी तपाईहरु समक्ष बिदा चाहन्छौं। हस्त नमस्ते।